नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको नतिजा धमाधम आइरहेको छ। अहिलेसम्मको अवस्था हेर्दा नेपाली काङ्ग्रेसले स्थानीय तहका प्रमुखहरूमा धेरै ठाउँमा विजय हासिल गरेको छ भने नेकपा एमाले दोस्रो स्थानमा, माओवादी केन्द्र तेस्रो स्थानमा रहेको अवस्था छ। देशका केही यस्ता स्थानीय तहहरू छन् जहाँ स्वतन्त्र उम्मेदवारहरूले तहल्का मचाइरहेका छन्। अन्तिम मतपरिणाम आइसक्दाको अवस्था के हुन्छ त्यो यसै भन्न सकिन्न, तर अहिले प्रारम्भिक अवस्थामा या यसलाई यसरी भनौँ कि निर्वाचन मतगणनाको यो मध्य बिन्दुसम्म आइपुग्दाको अवस्था भने धेरैले सोचेभन्दा फरक झैँ देखिएको छ। अहिले जुन खालका नतिजाहरू आइरहेका छन् यसले के सङ्केत गर्छ, भोलिका दिनको राजनीति कसरी अगाडि बढ्न सक्छ, यसका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अहिले निर्वाचनको मतपरिणामहरू धमाधम आइरहेको छ। अहिलेसम्म हेर्दाखेरि नेपाली काङ्ग्रेस अगाडि छ, नेकपा एमाले दोस्रो स्थानमा छ, माओवादी केन्द्र तेस्रो स्थानमा छ। अघि मैले भने जस्तै केही स्थानमा स्वतन्त्र उम्मेदवारहरूले राम्रो मत प्राप्त गरिरहेका छन्। म काठमाडौँबाट सुरु गर्न चाहेँ है, यति बेला सबैको त चासोको केन्द्र पनि हो। काठमाडौँमा एकजना स्वतन्त्र उम्मेदवार बालेन शाहले जुन तवरले मत प्राप्त गरिरहेको देखिन्छ, यसलाई कुन रूपमा विश्लेषण गर्नुभएको छ यहाँले, अनि म अरू ठाउँतिर जान्छु। धन्यवाद। पहिलो कुरा त यो संविधान अन्तर्गत बहुलवादमा आधारित बहुदलीय व्यवस्था भनेर लेखेको छ। मैले सधैँ भनेको छु, उहाँहरूले लेख्नु भएको छ, म यसको विरोधी मान्छे। अहिले तपाईँ बहुलवादमा आधारित बहुदलीय व्यवस्था जस्तो चुनाव देख्नुहुन्छ, काठमाडौँमा कुरा गर्दैछु। यसै कारणले गर्दाखेरि अहिले हाम्रो देशमा राज रह्यो, नीति रहेन। किनभने काङ्ग्रेसले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले कलम समाजवादीलाई, समाजवादीले छातावादीलाई, छातावादीले धोतीवादीलाई मत हाल्नु परेपछि नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता कहाँ गयो? किनभने यो संविधानको धारा 270, कुनै पनि एउटा मात्रै राजनीतिक आस्था विचारधारालाई अगाडि बढाउने गरी भएका कुनै काम कार्यवाही गतिविधिहरू यो संविधानको प्रतिकूल हुनेछन् र स्वतः अमान्य हुनेछन् भनेको छ। काठमाडौँको कुरा गर्नुभयो, काठमाडौँमा नेपाली काङ्ग्रेसबाट सिर्जना सिंह निर्वाचनको उम्मेदवार हुनुहुन्छ र अर्को एकजना समाजवादी पार्टीको समथिङ महर्जन के उपमेयरको उम्मेदवार हुनुहुन्छ। अब डेमोक्रेसी बाय द पिपुल, फर द पिपुल, टु द पिपुल भनेर अब्राहम लिङ्कनले गरेको प्रजातन्त्रको परिभाषालाई मानेर अमुक मान्छे नेपाली काङ्ग्रेसको सदस्य भएको छ। माओ सेतुङले भनेको जस्तो राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्रित हुन्छ भनेर लेनिन र स्टालिनका कार्यकर्ताहरू भएको अर्को पार्टी छ भने अब सर्वहाराको अधिनायकवादवालालाई भोट हाल्नु भनेर प्रजातन्त्रवादीलाई निर्देश गरेपछि देशमा राजनीति रह्यो, नीति छैन, राज मात्रै भयो। अब विचार र अभिव्यक्तिको स्वतन्त्रताका कुरा मैले भर्खरै निवेदन गरेँ। अहिले एकजना, मैले त अगाडि नाम सुनेको होइन, इमान्दारीपूर्वक भन्नुपर्छ, अहिले एकजना राजनीतिक तवरबाट दीक्षित नभएको व्यक्ति, मैले अराजनीतिक व्यक्ति भनेको छैन, किनभने तपाईँ एउटा स्वतन्त्रताको परिभाषा छ, जति जति तपाईँ सार्वजनिक जीवनमा आबद्ध हुँदै जानुहुन्छ उति उति तपाईँका वैयक्तिक स्वतन्त्रताहरू काटिँदै जान्छन्। अहिले मैले चार थरी उम्मेदवार भनेको छु, दलीय उम्मेदवार, निर्दलीय उम्मेदवार, बागी उम्मेदवार, स्वतन्त्र उम्मेदवार। अहिले यो मध्ये बालेन शाह भन्ने व्यक्तित्व स्वतन्त्र उम्मेदवारको रूपमा त आउनु भएको छ,
तर द म्यान इटसेल्फ इज ए पोलिटिकल एनिमल भनिन्छ. मानिस नै आफै नै एउटा राजनीतिक जन्तु हो अरे. उहाँ केमा आउनु भएको छ? निर्वाचन लड्न आउनु भएको छ. काठमाडौँको मेयरमा उहाँले लिएको अग्रता हेर्दा यही कन्टिन्यू भयो भनेदेखि सम्पूर्ण राजनीतिक दलहरूको हैसियत देखिने कुरा हुन्छ. अब यसलाई कन्क्लुड गर्ने प्रयोजनको लागि अहिले जसरी यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा निर्णायक भूमिका हामीले खेलेका छौँ भनेर काठमाडौँ नगरपालिकामा त्यो शक्ति चुनाव लड्दै थियो, एउटा बालेन शाहको उपस्थितिले उनीहरूको दाबीलाई परास्त गरेको देखिँदैछ. बालेन शाहले चुनाव जित्नुभयो काठमाडौँमा भनेदेखि नि उहाँको जितलाई अहिले जो ठुला भनिएका या अरू नै साना दलहरू भनौँ, ती दलहरू असफल भन्ने या अहिले जो जो उम्मेदवारहरू छन् हुन त तिनी दलले उठाएका उम्मेदवारहरू हुन्, ती राम्रा उम्मेदवार उठाएन त्यो भएर चाहिँ बालेन शाहले जित्नुभयो चुनाव भनेर भन्ने? तपाईँले हाँसको बथानमा बकुल्ला खोजेर पाउनुहुन्न. यो राज्य प्रणालीका प्रणेता सर्जक दिल्लीको बाह्र बुँदे समझदारी गर्ने व्यक्तित्वहरू नेपाली जनताको मतदानबाट तिरस्कृत भए भने त्यो पात्र मात्रै निस्तेज भयो, प्रवृत्ति मात्रै निश्चित भयो कि प्रणाली नै रद्दी भयो? प्रणाली, यो प्रणाली ल्याउने म हुँ भनेदेखि मलाई भोट नदिएर स्वतन्त्र उम्मेदवार बालेनलाई रोहित भण्डारीलाई दिन्छ भने त मैले यो राज्य व्यवस्था लिएर आएँ भन्ने कुराको साख त सिद्धिएछ नि. यसकारण सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष गणतन्त्रको यो चिरहरण हुनेछ. एक र यो कसरी पनि म तपाईँलाई प्रमाणित गर्न सक्छु जात दावाका साथ आजको प्रेसलाई भन्न सक्छु भने केशव स्थापित जी राजा ज्ञानेन्द्रले गरेको चुनावमा काठमाडौँको मेयर हुनुभयो, राजसंस्थावादी हुनुभयो. अब केशव स्थापित जी अहिले फेरि बागमती प्रदेशको प्रदेशसभा संसद सदस्य हुनुभयो, त्यो छोडेर यहाँ आउनुभयो. कहाँबाट आउनुभयो? एमालेबाट आउनुभयो. के भनेर आउनुभयो? मेयरको निर्वाचन. र के भन्नुभयो भने मलाई भोट नदिने मान्छेहरूलाई तिनीहरूलाई त ईश्वरले सराप्छ र नर्कमा जान्छ भन्नुभयो. तपाईँ ईश्वर र नर्कको कुरा के कारणले गर्दै हुनुहुन्छ? किनभने तपाईँ कम्युनिस्ट. तपाईँलाई ईश्वर चाहियो है, अब भगवान् चाहियो, त्यसैले भगवान्ले पनि तपाईँलाई श्राप गरिराखेका छन्. त्यति मात्रै होइन, उहाँले त के भन्नुभयो भने मैले निर्वाचन जितेँ भने काठमाडौँको सबैभन्दा अग्लो भूभागमा भगवान् गणेशको संसारमा प्रसिद्ध हुने मन्दिर बनाउँछु भन्नुभयो. जुन मन्दिरलाई लातले हानेर पुष्पकमल दाहालजीहरू बाह्र वर्ष जनयुद्धमा 17,000 मान्छे मार्नुभयो र गाईको गाई काटेर, जसको मैले धेरैचोटि भन्ने गरेको छु, अहिले मेरो प्रियजन मेरो आमा परलोक हुनुभयो भने आमाको पनि दुध खाइन्छ, गाईको पनि दुध खाइन्छ, तर आमाको चाहिँ पिसाब खाइँदैन, गाईको चाहिँ आमा मर्दा पनि पिसाब खाइन्छ. त्यसलाई काटेर ल्याउनु भएको तपाईँले राज्य व्यवस्था, अनि यो व्यवस्थामा अब त्यसको विकल्पमा नेपाली जनताले बालेन शाहलाई मत नदिएर कसलाई दिने? अब जस्तो अर्को यसैसँग सम्बन्धित मेरो अर्को जिज्ञासा, तपाईँको अघिको आशय काठमाडौँमा बालेन शाहले चुनाव जित्नुभयो भने यो व्यवस्थाप्रतिको असन्तुष्टिका रूपमा बुझ्न सकिन्छ भन्ने आशय तपाईँको होइन. अब एउटा दुईवटा तिनवटा कुनै थोरै ठाउँहरूमा स्वतन्त्र उम्मेद्वारले चुनाव जिते भनेदेखि त्यसलाई व्यवस्थाप्रतिको वितृष्णा भनेर कसरी भन्ने, ताकि देशका अधिकांश ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपाहरूले चुनाव जितिरहेका छन्, कसरी व्यवस्थामाथिकै प्रश्न हुन्छ यो? मलाई यो प्रश्न नटुङ्गाइकनै उत्तर याद थियो, किनभने दिल्लीमा बाह्र बुँदे समझदारी गर्दाखेरि 2063 मङ्सिर 7 गते कति नेपाली जनतालाई थाहा थियो? नेपाली जनताले त्यसको प्रतिकार गरे? गरेन. अनि अब म त हिन्दू राष्ट्रको पक्षधर मान्छे, अब अहिले भेट्दा तपाईँ पनि सायद त्यसबाट अछुतो हुनुहुन्न होला. संसारमा राज्य सत्ता परिवर्तन गर्ने र आदिम युगदेखि नै युद्ध जित्ने एउटा एउटा मात्रै वीर हुन्छ, भिडले जित्ने होइन. यसै कारणले यो एउटा लक्षण हो. म तपाईँलाई उदाहरण दिउँ, कौरव पाण्डवको युद्ध हुँदाखेरि
श्रीकृष्णले त कहिले बन्दुक तलवार भाँडा खुकुरी केही उठाएनन्, एउटा चाबुक लिएर घोडा कुदे कुदाइराखेका थिए। अनि कौरव पाण्डवको युद्धमा श्रीकृष्णले युद्ध कसरी जिते? एकजना थियो नि। फेरि म तपाईँलाई यसको पुष्ट्याइ गरौँ, किनभने अब लामो हुन्छ कुरा, फेरि टाइम पुग्दैन। किनभने जतिखेर कौरव पाण्डव युद्धमा दुर्योधन र युधिष्ठिर सँगै कृष्णलाई साथ माग्न गएका थिए, कृष्णजीले पहिले युधिष्ठिरलाई हुन्छ भनिहाल्नुभयो, अनि दुर्योधनले मलाई गर्नुपर्छ हजुर भन्दाखेरि, होइन मैले दुर्योधनलाई साथ दिन्छु भनेकै छु, म तिमीलाई पनि दिन्छु, म चाहिँ युधिष्ठिरसँग रहन्छु तिमी र मेरा 18,000 रक्षौणी सेना चाहिँ तिमी कहाँ पठाइदिन्छु भन्नुभयो। युद्ध भयो भनेपछि म सेनापति, मेरो विरुद्धमा मेरा 18,000 सेना चाहिँ कौरवको पक्षमा छन्, तिनीहरूले बाण मलाई हान्लान् अनि युद्ध जित्नु। एकजनाले एउटा बुद्धिले जितिँदो रहेछ। यसै कारणले त्यसमा पनि हामी काठमाडौँको मेयरको कुरा गर्दैछौँ, जहाँबाट राजनैतिक परिवर्तनका लागि 62-63 आन्दोलनको परिवर्तन हामीले देखेका छौँ। अहिले केशव स्थापितजीले जसरी मलाई भोट नदिने मान्छे नर्कमा जान्छन् भनेको थियो, त्यही केपी शर्मा ओलीजीको सरकारले यो देशको गुठी विधेयक लिएर आएको होइन, त्यसको सदस्य केशव स्थापितजी होइन। यसै कारण केशव स्थापितजीलाई काठमाडौँका गुठियारहरूले भोट दिए भने भोट दिनेहरू चाहिँ नर्कमा जान्छन्, होइन भने केशव स्थापितजी एक्लै नर्क जानुहुन्छ। त्यस कारणले गर्दाखेरि बालेनको निर्वाचनलाई यदि काठमाडौँका जनताहरूले जस्टिफाई गरे भने त्यो धर्म, संस्कृति, सभ्यता, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता सबैको पक्ष हुन्छ। अहिलेको व्यवस्थाप्रतिको असन्तुष्टिका रूपमा बुझ्न सकिन्छ होइन? किन किनभने कस्तो व्यवस्थाप्रतिको जनताको रुचि रहेछ भनेर चाहिँ भन्न सकिन्छ यदि बालेन शाहको जित हुन्छ भने? अब यसलाई एउटा सानो कुराले म फेरि पनि उदाहरणका साथ भनौँ, यो वकिलहरूको बानी अलिक त्यस्तै हुन्छ कि। सन् 1950 सन्धिमा के लेखियो भने, भारत र नेपालका बिचमा जग्गा जमिन खरिद बिक्री आउजाउ व्यापार व्यवसाय गर्न कसैलाई प्रतिबन्ध लगाइने छैन भने, राजा महेन्द्रले 2020 सालमा नागरिकता ऐन ल्याइदिए, पारीबाट आएका मान्छेले त जग्गा जमिन किन्न नपाउने भए। अनि तर सन् 1950 सन्धि त जस्ताको तस्तै छ, यिनै पुष्पकमल दाहाल, यिनै प्रचण्ड, यिनै शेरबहादुर कैयौँ पटक सन् 1950 सन्धिको संशोधनको तलमाथि अथवा इटिजी बैठक सैठक, अब यसमा फेरि लामो कुरा हुन्छ भनेदेखि, यदि राजा महेन्द्रले 2020 सालमा त्यो नागरिकता ऐन नल्याएको भए, आज रोटी र बेटीको नाउँमा तपाईँ जसरी नागरिकता बाँड्दै हुनुहुन्छ, 1,30,00,000,000,000 जनसङ्ख्या भएको भारतबाट निर्वाध तिनीहरू आएर यहाँ घर जग्गा जमिन किनेको भए आज हामी उनीहरूका गोठाला हुन्थ्यौँ कि नेपाली हुन्थ्यौँ? यसैले मैले यो कुरा यसकारणले निवेदन गरेँ कि अहिले बालेन शाहजीले निर्वाचनमा विजय हासिल गरिसकेपछि यसको परिलक्षित हुन्छ, यो परिलक्षण हुन्छ कि अस्ति हामीले हेऱ्यौँ केपी शर्मा ओलीजीले 2077 पुस 5 प्रतिनिधि सभा विघटन गर्दा त त्यो मुद्दामा त म कानुन व्यवसायी भएँ, उहाँको हामी कुरा गऱ्यौँ, तर उहाँले फेरि 2078 फागुन जेठ 8 त फेरि विघटन गर्नुभयो, त्यो फेरि विघटन गर्दा त उहाँहरू भन्न आउँदा म त बहस गर्न गइनँ, किनभने उहाँले नागरिकता अध्यादेश ल्याएर रोटी र बेटीको रूपमा नागरिकता दिने भन्नुभएको थियो। यसै कारणले गर्दा अब काठमाडौँका जनताले त्यो नागरिकता बाँड्नेहरूलाई पनि मत दिने भएनन्, अनि मलाई भोट नदिने जति नर्क जान्छन् भनेको उहाँलाई पनि दिने भएनन्। अब अर्को कुरा सिर्जना सिंहको कुरा गरौँ, 2015 सालमा मैले यसै आम संसारमा हेरे पढेको कुरा हो, गणेशमानजी काठमाडौँबाट चुनाव लड्नुभयो, मङ्गला भाउजू भक्तपुरबाट लड्नुभएछ, अनि बिपी कोइरालाले के भन्नुभएछ भक्तपुर गएर मङ्गला भाउजूलाई भने, तपाईँले यदि आफ्नो उम्मेदवारी फिर्ता लिनु भएन भने म गणेशमान दाईलाई बोलाएर तपाईँको विरुद्धमा भाषण गर्न लाउँछु यहाँ भनेपछि मङ्गला भाउजूले उम्मेदवारी फिर्ता लिनुभयो भन्ने मैले आर्टिकल पढेँ। मैले यो कुरा किन निवेदन गरेको छु भने, बिपी कोइरालाको विरासतमा आएको त्यो पार्टी, बिपी कोइराला सत्तामा छन्जेल त कुनै परिवारको मान्छेलाई त ल्याउनु भएन, श्रीमतीलाई ल्याउनु भएन, भाइलाई ल्याउनु भएन, यो शेखर शशाङ्क यी त हामीले नाउँ पनि सुनेको थिएन। अब अहिले हेर्नुहोस् त, प्रकाशमानजी भएपछि श्रीमती हुनु पऱ्यो, अनि पुष्पकमल दाहालजी हुनु भएपछि रेणु हुनु पऱ्यो, अनि खड्गवलीजी भएपछि विद्यासुन्दर हुनु पऱ्यो, अनि जुन घरमा आफू बस्यो त्यसैको घरको केटी चाहिँ बिहा गर्यो,
अनि उसैको गुठी विधेयक चाहिँ समाप्त गर्दियो भनेपछि अब नेपाली जनताले उहाँहरूलाई भोट हाल्नु नेपाली जनताहरूले त आफैप्रति अन्याय गरेका हुन्छ त्यसैले बालेन शाहलाई मत दिने कुरा हो र यसले म अघि सोधिरहेको थिएँ यो कस्तो व्यवस्थाप्रतिको रुचि हो त यदि तपाईँले भने जस्तै व्यवस्थाप्रतिको असन्तुष्टि हो भने कस्तो व्यवस्था चाहिरहेका रहेछन् भनेर किनभनेदेखि हामीले धेरैचोटि कुरा गरिसकेका छौँ अहिलेको पार्लियामेन्टमा 14 जोडी श्रीमान श्रीमती अनि हिजो त राज्य व्यवस्था हुँदा एउटा राजा र एउटा दरबार हुन्थ्यो रानी त संसदमा आउँदैन थियो अहिले त 8 राजा टुलमाथिका सलाम र आदि इत्यादि गर्ने अब फेरि अहिले लिपुलेख लिम्पिया धुरा र कालापानीको प्रश्न फेरि कहाँ पुग्यो थाहा भएन हिजो नरेन्द्र मोदीजीसँग एउटा शैक्षिक सम्झौता आदि इत्यादि भारतसँग गर्दाखेरि नेपालमा बौद्ध धर्म दर्शन अध्ययन संस्कार संस्कृति सभ्यताको कुरा तपाईँले हिजो 2 सही गर्नुभयो तपाईँ 5 गठबन्धनको शेरबहादुरजी लगायतका मान्छेहरूले भनेपछि धर्मनिरपेक्षको संविधान बनाएर संस्कार सिकाउनको लागि अब तपाईँले यो गर्दै हुनुहुन्छ भने त्यो संस्कार कायम राख्नका लागिको परिवर्तन हो अब बालेन शाहको यो प्राप्त मत परिणामलाई हेरेर हामीले यो कुरा गऱ्यौँ होइन अब अहिले नेपाली काङ्ग्रेसले देशका धेरै स्थानका प्रमुख पद जितेको छ नेपाली काङ्ग्रेसले जुन पहिलो स्थान प्राप्त गरिरहेछ नि यसलाई चाहिँ के भन्ने हो अहिले नेपाली काङ्ग्रेसको घोषणा पत्रमा के लेखेको छ भने आजभन्दा 60 अगाडि बिपी कोइरालाले प्रतिपादन गर्नुभएको सिद्धान्त स्वतन्त्रताका कुरा लेख्नु भएको छ बिपी कोइरालाले नेपाली काङ्ग्रेसकै कार्यकर्ता काटेर जनयुद्ध सुरु गर्ने रेणु दाहाललाई भोट हाल्नु भनेको थिएन हामीले चितवनमा जे देखिराखेका छौँ र अर्को कुरा मैले यो कुरा किन पनि जोडिराखेको छु भने अहिले जे जति पालिकाहरूमा निर्वाचन नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले जित्यो भनेर हाम्रो यो जिज्ञासा छलफल हामीले गरिराखेका छौँ त्यो सिद्धान्तविहीन काङ्ग्रेसले जित्यो कि बिपी काङ्ग्रेसको आदर्शलाई पछ्याएको काङ्ग्रेसले जित्यो फेरि अर्को कुरा अस्ति चैत 26 एकथरी महिलाहरूले प्रेस सम्मेलन गर्नुभयो के भन्नुभयो भने माओवादी जनयुद्धकालमा हामी बलात्कृत भयौँ भनेर अहिले एकजना महिलालाई बलात्कार गरेको कुरामा पल शाहको मुद्दा त जे जे छ फेरि त्यता अर्को पार्ट नजाउँ मैले के भनेको भने जो महिलाहरूले हामी बलात्कृत भयौँ भनेर प्रेस मिट गरे यो सरकार अनि त्यो बलात्कार गर्नेहरू राज्य सत्तामा छन् त्यसलाई पक्रिन नेपालको प्रहरी सेना कहाँ छ त्यति मात्रै होइन 2078 जनगणनामा अहिले पनि 93% ओमकार परिवारको भनेर आयो रिजल्ट अब तपाईँकोमा म गएँ म गणक राष्ट्रिय योजना आयोगको मैले तपाईँलाई सोधेँ सोद्धा तपाईँ के मान्नुहुन्छ भने म हिन्दू धर्म मान्छु अब हिन्दू धर्म मान्ने मान्छेलाई अनि धर्मनिरपेक्षको संविधान अन्तर्गत नेपाली काङ्ग्रेसलाई भोट हाल्ने होइन नि बिपी कोइरालाको मार्गको लागि त्यो भोट हाल्या हो एउटा कुरा र अर्को कुरा के भने अहिले हाम्रो देशमा 6,743 वडाहरू छन् र 753 स्थानीय निकाय छन् ती 753 स्थानीय निकायमा अहिले जो जो मानिसहरूले निर्वाचन जितेका छन् तिनीहरू त सैद्धान्तिक विचारले त धर्म सापेक्ष हुन् नि अहिले नेपाली काङ्ग्रेसले अग्रता लिएको छ कोनि के अब केपी शर्मा ओलीजीको पार्टी पनि दोस्रो भइराखेको छ तर राम जन्मभूमि अयोध्या देख्ने त केपी शर्मा ओलीजी नै हो नि फेरि अनि यसकारणले गर्दाखेरि यो धर्मनिरपेक्ष राज्य प्रणालीको विरुद्धमा नेपाली जनताको अभिमत हो किनभने यसबारेमा जनमत सङ्ग्रह पनि गरिएन नेपाली जनतालाई सोधिएन पनि र तपाईँको धर्म तपाईँको मान्यता आज एक दिन भोट हालेर धर्म परिवर्तन हुने होइन यसैले यो निर्वाचनमा नेपाली काङ्ग्रेसले लिएको अग्रतालाई प्रजातन्त्रको बिपी कोइरालाले भने जस्तै संवैधानिक राज संस्थाको र यो वर्तमान व्यवस्थाको असफलताको द्योतकको रूपमा मैले चाहिँ लिन्छु नेकपा एमाले जो यसभन्दा अगाडिको निर्वाचनमा नेकपा एमाले स्थानीय तहको निर्वाचनमा पहिलो थियो हुन त संसदको निर्वाचनमा नै पनि पहिलो थियो होइन स्थानीय तहको निर्वाचनमा पहिलो रहेको त्यो नेकपा एमाले अहिले
अहिलेसम्मको हेर्दा है अब भोलि के हुन्छ थाहा भएन दोस्रो स्थानमा पुग्नुलाई चाहिँ के भन्नुहुन्छ त मलाई आदरणीय पत्रकार महोदयहरूले यस्तो प्रश्न सोध्दा साह्रै रमाइलो लाग्छ के जब नेकपा मात्रै थियो पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी एउटै पार्टीमा हुनुहुन्थ्यो संसदमा लगभग दुई तिहाई बहुमत थियो उहाँहरूले सार्वजनिक रूपमा भन्नुभयो हामी नेपालमा सी चिनफिङ विचारधाराद्वारा कम्युनिस्ट राज्य व्यवस्था चलाउँछौँ भन्नुभयो तपाईँलाई स्थानीय निकायको निर्वाचनमा होस् अथवा 74 साल मन्सिर 10 र 20 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा होस् तपाईँलाई सी चिनफिङ विचारधाराको आधारमा मतदान गर्नका लागि भोट दिएको थियो र भनेदेखि तपाईँले नेपाली जनताको अभिमत विरुद्ध जे बोल्नुभयो नि त्यसको नतिजा पाउनुभयो अहिले यसै कारण हामी सिचिन र फेरि अर्को कुरा यसले के लक्षित गर्यो भने कम्युनिस्टहरूलाई दुई तिहाई बहुमत दिए पनि संसदीय व्यवस्था चाहिँ चलाउन सक्ने रहेन रहेछन् भन्ने प्रमाण पनि भयो अब यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ हुन त विश्लेषण अझ अझ ठिकै छ जस्तो यहाँसँग मेरो अर्को जिज्ञासा यो चुनावी सभाहरू हेर्दा कि यो देशको सबभन्दा ठुलो पार्टी त स्थानीय तहको निर्वाचनमा राप्रपा नै भइपोहाल्छ कि भनेर पनि केहीले त विश्लेषण गरेका थिए त्यो ढङ्गका सभाहरू भइरहेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीका तर अहिले चुनावी परिणामहरू आउँदा केही जस्तो काठमाडौँमा शङ्खरापुरमा राप्रपाले जित्यो झापाको हल्दीबारीमा राप्रपाले जित्यो बाँकी रहेका जो ठाउँहरूमा हेर्ने हो भने केही ठाउँमा अलि अगाडि देखिए पनि त्यति विघ्न चाहिँ त्यो आउन सकेन यसलाई चाहिँ अब के भन्ने फेरि यो अहिलेको व्यवस्था नै जनताले रुचाएका रहेछन् यो राजसंस्था हिन्दू राष्ट्रको एजेन्डा बोक्नेहरूलाई त्यति रुचाएका होइन रहेछन् भनेर बुझ्ने कि के भन्ने अघि बालन साह तपाईँको खल्तीमा 5 रुपियाँ मात्रै थियो र जीवन निर्वाह गर्नुभएको थियो अब अहिले 25 रुपियाँ भयो तपाईँ बिल गेट्स बराबर धनी हुनुपर्छ र तपाईँ पालि थोरै थप्यो थोरै थप्यो होइन यो यसको मैले अघि एउटा लाक्षणिक कुरा तपाईँलाई निवेदन गरेँ अहिले जुन प्रकारको नेपाली जनताको अभिमत र अहिले भर्खरै हामीले धर्म संस्कृति सभ्यताका कुरा गऱ्यौँ र काठमाडौँको मेयर पदमा चुनाव लड्नुभएको एमालेको साथीको बारेमा हामीले जे टिप्पणी आदि इत्यादि गऱ्यौँ यो सबै कुराहरूले गर्दाखेरि अब बिस्तारै हिजो भएको परिवर्तनमा नेपाली जनताको सहभागिता रहेन रहेछ किनभनेदेखि कसरी बुझ्ने जस्तो राप्रपाको अहिलेको प्राप्त मत परिणामलाई हेरेर हामीले अरूका विषयमा कुरा गऱ्यौँ अब ठिक छ राप्रपाको मत परिणामलाई हेरेर हामीले के भन्न सक्छौँ भने अहिले जुन प्रकारले जुन अवस्थाले एउटा सानो उदाहरण टाइम छैन भने 2063 जेठ 4 गते 2063 जेठ 15 गते मध्यरातमा जब गणतन्त्र कार्यान्वयन भयो र अब राजा चाहिँ नरहने भयो भने त्योभन्दा अगाडि राजा वीरेन्द्रको वंश विनाश हुँदा त राजा ज्ञानेन्द्र मन्त्री राजा भएका थिए त्यतिखेर राजा ज्ञानेन्द्रले त केही गरेका थिएन नेपाली जनताको हितसमुन्नतिको लागि नेपाली जनता राजा ज्ञानेन्द्रको सवारी हुँदैछ भने फुल लिएर 2 घन्टा उभिन्थे राजाले त केही गरेका थिएन जब संविधान सभाले गणतन्त्रको कार्यान्वयन भन्यो अनि फेरि राजा ज्ञानेन्द्र आयो भने तिनै मान्छे फेरि ढुङ्गा हान्नलाई तयार गरे केही बिगारी पनि दिएको थिएन जनताको कुरा गर्दैछु कि म यसै कारणले गर्दाखेरि यो अहिलेको निर्वाचनको नतिजा परिणामले हामीले अझ म त गर्वका साथ के भन्छु भने शङ्खरापुर एउटा गाउँ एउटा नगरपालिकामा हामीले चुनाव जित्यौँ भने होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको राजधानीको नगरपालिकामा हामीले चुनाव जित्यौँ शङ्खरापुर नगरपालिका र त्यसै गरेर अहिले हेटौँडामा हामी जुन प्रकारको अग्रता लिइराखेका छौँ त्यो 3 नम्बर बागमती प्रदेशको राजधानीमा हामी चुनाव विजयको निकट छौँ यसैले गर्दा यो 10-15 वर्षमा र जसरी यो गणतन्त्रको संविधानलाई उत्कृष्ट संविधान भनेर गएका कमल थापा जस्ता पात्रहरूले जुन प्रकारको संवैधानिक राजसंस्थावादी नेपाली जनताको अभिमतलाई चिरहरण गरेका थियो नि त्यसलाई
कम्पनसेट गर्ने काम भइराखेको छ र एकैचोटि सबै कुरा टुङ्गिनुपर्छ जरुरी छैन. अब फेरि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव त आउँदैछ नि, त्यसैले गर्दाखेरि मर्निङ सोच दि डे हो यो. भनेपछि चाहे काठमाडौँमा बालेन शाहको यो अग्रतालाई लिएर विश्लेषण गरौँ, चाहे राप्रपाले केही स्थानमा पाएको त्यो अग्रता र अहिलेसम्म यहाँसँगको कुराकानी गरिरहँदा दुईवटा स्थानमा पाएको त्यो विजयलाई हेर्दाखेरि चाहिँ व्यवस्थामाथि गम्भीर प्रश्न खडा भयो र भोलिका दिनमा जनताले अरू थप निर्णय गर्न सक्छन् यो व्यवस्थाका. अब फेरि अर्को कुरा चाहिँ हामी के भन्छौँ भने फर्स्ट पास दि पोस्ट सिस्टम. यो निर्वाचन भनेको तपाईँले 10,000 ल्याउनुभयो, मैले 9,000 ल्याएँ, उसले 8,000 ल्याए, उसले 7,000 ल्यायो भने तपाईँ 10,000 ल्याउने जित्ने हो. हार्ने चाहिँ 40,000 बाहिर छन्, जित्ने चाहिँ 10,000 सत्तामा पुग्ने न हो. यसै कारणले गर्दाखेरि अल्पमतले गर्ने राज्य प्रणाली हो. जस्तो हाम्रो बुढा नीलकण्ठमा 1200 ल्याएर हाम्रो मेयरको एकजना उम्मेदवार पराजित हुनुभयो तर तेस्रो हुनुभयो नि. यसै कारणले गर्दाखेरि देशभरिको तपाईँ तेस्रो मात्रै पोजिसन हेर्नुभयो भने पनि वास्तवमा नेपाली जनताको 1,77,00,000 नेपाली जनतामा हामीले त्यतिखेर त संविधान सभाको निर्वाचनको बेलामा पनि एक भोट गाईलाई एक भोट भाइलाई भनेर समानुपातिकमा 1,10,000 भोट काठमाडौँबाट पाएको थियौँ. त्यसको अपचलन भयो, त्यो आफ्नो ठाउँमा छ. त्यसैले अहिलेको यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जे मत पाइराखेको छ र देशभरिको मत हुँदाखेरि अहिले 6,743 छन्. अब तिनीहरूमध्येमा होला 100 होला, 500 होला, तर अहिले पार्लियामेन्टमा हामी एकजना छौँ, भोलि 50 भयो भने के हुन्छ? यसैले गर्दाखेरि म चाहिँ यो कुराबाट अत्यन्त नेपाली जनताको संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपालको पक्षमा नेपाली जनताको चेतना चाहिँ पुनर्जागृत भएको हो भन्ने अर्थमा लिन्छु. पुनर्जागृत भएको अर्थमा तपाईँले लिइरहँदा तपाईँको आत्मरति भनेर पनि भन्लान् कतिपयले होइन, ताकि यति धेरै स्थानीय तहमा राप्रपाको जुन प्रकारको उपस्थिति देखियो त्यो त अत्यन्तै न्यून हो नि फेरि होइन. त्यसै कारणले गर्दाखेरि प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याण लाइलिने भने. यो तपाईँले सानो औषधि हेर्दै हुनुहुन्छ, यसले तपाईँलाई जुन कल्याणको मार्गमा लिएर जानेछ. र त्यसको लागि अघि मैले भनिनँ भ्रष्टाचारका कुरा त अब कति छन् कति नगरौँ, 46 अर्ब स्थानीय निकायको भ्रष्टाचार अब नेपाली जनताले कसलाई भोट हाल्ने. अनि अर्को कुरा तपाईँ मेरो एकछिनलाई मान्नुहोस्, म नेकपा माओवादीको मान्छे, तपाईँ मेरो पार्टीको नेता मेरो घरमा आउनुभयो, अनि मेरो घरमा आउनुभयो, मैले गाईको दुध र भात खुवाएर पठाएँ, अनि त्यहाँबाट छेउमा गणेशको मन्दिर थियो, भगवान् मेरो चाहिँ नेताले जितोस् भनेर प्रणाम पनि गरेँ, अनि संसदमा पुगेर तपाईँले गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनुभयो, धर्मनिरपेक्षको कानुन बनाउनुपर्छ भन्नुभयो, ताली पड्काएर बस्यो भन्दा त्यो सम्झिनलाई 15 वर्ष लाग्यो के नेपाली जनता सम्झिँदैछन् त्यो, अब गर्दैनन् त्यसो. हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई. हस्, आजको प्रेसलाई मेरा अभिव्यक्ति राख्ने जुन अवसर दिनुभयो यसको लागि भनिन्छ नि, आएर कहिले ऋतुसित दिँदैन, लाए र माया मुटुरित दिँदैन. माया गर्नुभयो, धन्यवाद. हस्, आदरणीय दर्शक वृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.